IOE Entrance Sambandhi alikati QnA aile bata padera naam niskinchha ra aile bhaneko sound bata how to prepare ke kasari padhne kun books padhne ke yo chai malai junior harule sodhi raheko question hai frequently asked question hai yo chai aile bata padera naam niskinchha ra dai bhanera malai pahilo question hai pahilo question ra ma chai yo question ma yo ma chai isko answer ma ke bhanchu bhane sakdinas bhai bhai ni sakdinas kaam chain aba padera अहिलेदेखि प्रिपेयर गरेर सक्दै सक्दैनस् छोड दे इट्स इम्पोसिबल के अब आइओई भनेर पढ्न छोड दे बरु यता बीबीए बीबीएस बीसीए सीए यो त्यतातिरको प्रिपेयर गर्न थाले हुन्छ अब नाम निस्किँदैन अबदेखि पढेर बरु यता कतार साउदीको भिसा लगाउन थाल हौ हौ यसै भनेर भन्नु मन लाग्छ कि मलाई त लास्टै रिसै उठेर आउँछ भन कस्तो कस्तो लोग हुन्छ यार कहाँ से आते हैं अहिलेबाट सकिन्छ र दाइ भन्छ यस्तो हावादारी क्वेसन गर्नुको साटो यस्तो हावादारी भिडियो हेर्नुको साटो बरु गएर एक दुईवटा क्वेसन सल्भ गर अनि त्यो नआएपछि मलाई भन् अथवा कोही सिनियरलाई सोध सल्भ गरेर सिकाइदिन्छ एउटा दुईवटा कुरा सिकिन्छ सिनियरले अथवा कोही टपरले यसो गर अनि मैले त्यही त्यही गर्छु भनेर नोट बनाउनु थाल्छ कि क्या हो मलाई त रिसै पो उठ्छ भन झन् भन्छु मलाई त भेट्यो भने त ज्याम ज्याम हान्नु मन लागेर आउँछु त्यस्तो क्वेसन सोध्दा त जतिखेर पनि कन्ट्रोल दाजु कन्ट्रोल कन्ट्रोल फाइनल कुरा भनेको मजाले सकिन्छ कि मजाले सकिन्छ ध्यान दिएर मन गरेर पढ्यो भने टपर नै हुनु सकिन्छ कि मजाले सकिन्छ यत्रो समय छ त अझै पनि एकै महिना भए पनि समय हो कि होइन पहिलेदेखि भिडियोमा भनिराखेको हुन्छु आफूलाई कसरी पढ्दा ठिक हुन्छ त्यो गर्ने भनेर भनिराखेको हुन्छु जति समय थोरै समय भनेको थोरै होइन कि त्यो एक महिना भनेको पनि धेरै हो कि धेरै हो मेरो बेस राम्रो छैन मेरो ए ऊ भनेर कामै छैन कि बेस कसको पनि राम्रो हुँदैन कि अलिअलि एक दुईजनाको बाहेक प्लस टूको बेस होस् अथवा यता डिप्लोमापट्टिबाट आउँदाखेरि अथवा कता कताबाट आउँदाखेरि बेस राम्रो छैन भनेर त्यो टाइम वेस्ट गर्ने अथवा त्यो आफूलाई नै डिमोटिभेट गर्ने काम छोडिदिएर लु मेरो बेस राम्रो छैन लु अब म राम्रो बनाउँछु भनेर चाहिँ पढ्न सुरु गर्नु पऱ्यो कि मेरो बेस राम्रो छैन भन्दा मलाई धेरैजनाले भनिरहेको हुन्छ धेरै नै धेरैले कसरी राम्रो बनाउने त्यतातिर लाग्नु पऱ्यो कि नेक्स्ट क्वेसन छ मलाई आइरहने कसरी पढ्ने र कुन बुक्स पढ्ने कि अब यो कसरी पढ्नेमा कसरी बेस पनि राम्रो बनाउने भनौँ न है जसले जसरी पढ भने पनि आफूलाई जसरी कम्फर्टेबल हुन्छ जसरी आफूले बुझिन्छ र जसरी त्यसरी जसरी पढ्दाखेरि चाहिँ मार्क बढ्छ नि त्यसरी चाहिँ पढ्ने हो कि कसरी पढ्ने भनेर हुँदै हुँदैन आफूलाई जसरी पढ्दै जानिरहेको छ बुझिरहेको छ मार्क बढिरहेको छ त्यही त हो नि हेर्ने भनेको अहिले मैले भनेकै पनि पत्याउनु पर्दैन अरूको हल्ला पछि नलागिकन आफूले पढ्ने हो अब तर मैले जानेको अथवा मैले जानेको तरिका म सिकाए भन्छु है त अब मार्केटमा जसले जुन बुक पढ भने पनि फर्स्ट भनेको आफूले कन्सेप्ट क्लियर गर्ने हो कि आफ्नो कन्सेप्ट भनेको आफूले त्यो कुरा अलिकति क्लियरसँग बुझ्नु पऱ्यो कि त्यो क्लियरसँग बुझ्नुको लागि पहिलो कुरा भनेको आफूले प्लस टूकै बुक्स त्यही प्लस टूको टेक्स्ट बुकहरू नै प्रिफर गर्ने हो त्यहाँबाट क्लियरली हेर्ने हो त्यहाँबाट मजाले बुझ्ने हो त्यहाँको फर्मुला हेर्ने त्यहाँको फर्मुला घोकेर याद घोक्ने पनि याद पनि गर्ने बुझ्ने पनि फर्मुलाको त्यो हरेक स्टेप अब इन्भर्सली प्रोपोर्सनल के त्यो त्यस्तो खाले सब कुरा बुझिदिने हो कुन घटाउँदा कुन बढ्छ त्यस्तो खाले कुराहरू अब फर्मुला घोक्दिने पनि हो न्युमेरिकलतिर चाहिने यताउता अब कसरी पढ्दाखेरि ठ्याक्कै भन्दाखेरि रुटिङ चाहिँ कस्तो हुनसक्छ भने तिम्रो आफ्नो तरिकाको हुन्छ डेली वान सब्जेक्ट डेली दिनभरि एउटा सब्जेक्ट पढ्ने खाले पनि हुनसक्छ अथवा दिनभरि कुनै सब्जेक्टलाई दुई घन्टा कुनैलाई एक घन्टा त्यसरी त्यो आफूलाई सब्जेक्ट अनुसार मार्क अनुसार डिभाइड गर्नु पनि सक्छ जसरी सजिलो हुन्छ त्यसरी गर्ने हो त्यस्तै अथवा एक हप्ताभरि नै एउटा सब्जेक्ट डङ्की डङ एउटै सब्जेक्ट मात्रै पढेको नि त्यहाँपछि अर्को हप्ता अर्कोलाई पढ्ने त्यस्तो पनि गर्न सक्छौ बट पर्सनल्ली मलाई राम्रो लागेको चाहिँ दिनभरि सब्जेक्टलाई ठ्याक्क यति समय भनेर छुट्याएर पढ्दा चाहिँ ठिक हुन्छ है मेरो लागि चाहिँ त्यो सबैले त्यस्तो हुन्छ भन्ने कुरा हुँदैन अब कन्सेप्ट क्लियर भएपछि त्यो च्याप्टरको अथवा त्यो बुकको क्वेसन सल्भ गर्ने हो कि च्याप्टर सकेर प्र्याक्टिस गर्दा त्यही च्याप्टरको प्र्याक्टिस गर्दा चाहिँ मलाई बेटर लाग्छ त्यो बुकहरू सकेर अन्तिममा गर्दाखेरि भन्दा पनि त्यो च्याप्टर सक्यो ठ्याक्क त्यसैको प्र्याक्टिस गरिहाल्यो कतिको जान्नेछु म त्यो कतिको बुझेन त्यो प्र्याक्टिस हुन्छ नि त त्यतिखेरै मलाई चाहिँ त्यस्तो लाग्छ अथवा तिमीलाई पुरै बुक सकेर गर्छु भन्दा पनि हुन्छ अथवा पुरै बुक्सको पनि फिजिक्स सकेर गर्दा पनि हुन्छ अथवा फिजिक्स म्याथ केमिस्ट्री सबै सकेर अन्तिममा गर्दा पनि हुन्छ त्यो तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी गर्ने हो अब यो त्यस्तो प्र्याक्टिसको लागि चाहिँ कुन बुक्स लिने भन्दाखेरि कुनै इन्स्टिट्युटको बुक लिनु पनि सक्छौ तिमीले र अथवा
इन्स्टिट्युटको पनि किनेर बाहिरको पनि किन्न सक्छौ अथवा इन्स्टिट्युटको बिनै बाहिरको मात्रै किन्न पनि सक्छौ तिमीलाई जसरी स्टिक लाग्छ त्यसरी किन बजारमा इन्ट्रेन्सको लागि धेरै पाइन्छ बुक के नामको पाइन्छ पाइन्छ नाम चाहिँ भन्दिनँ किनकि मलाई पैसा दिएको छैन प्रमोसन गर्दै भनेर अर यो साटो तिमीले मोडल सेट प्र्याक्टिस गर्दै थ्योरी पढ्नु पनि सक्छौ कि बट मलाई त्यस्तो ठिक लागेन कि त्यस्तो मैले दुई दिन ट्राई गरेको एकजना साथीले त्यस्तो प्र्याक्टिस धेरै गरेको देखेर तरिका ठिक लागेन पहिले पढिसकेर प्र्याक्टिस चाहिँ अनि गर्न थालेको मैले सुरुमै प्र्याक्टिस गरेर काम हुँदैन रहेछ कि मेरो केसमा चाहिँ अनि अहिले चाहिँ तिमीहरूले विकली टेस्ट चाहिँ रेगुलरली दिने गर्नु आफू कस्तो छु कति छु भनेर टेस्ट गर्नुलाई एकपटक बुक सिलेबसहरू यो कम्प्लिटली कभर गर्ने त्यसपछि चाहिँ मोडल सेट अलिक धेरै दिने अनि त्यहाँपछि मिस्टेक हेर्ने कहाँ कहाँ मिस्टेक भयो मैले कति मिस्टेक गरेँ म कति मार्क ल्याउँदैछु त्यहाँपछि त्यही फेरि मिस्टेक अब कहाँ कहाँ कमजोर छु भन्नु त्यसलाई त्यहाँपछि हेर्दै फेरि त्यो कमजोर पार्टलाई मजाले पढ्ने हो यो बुक्स चाहिँ बजारभरि जति पनि पाइन्छ है अनि मलाई अरूले यो बुक्स पढ्यो भने त राम्रो आउँछ अरे यो पढेपछि त मजाले बुझिन्छ अरे यही क्वेसनहरू रिपिट हुन्छ अरे भनेर मलाई भन्थ्यो मैले किनिनँ मैले त किनिनँ खोइ किन्नेहरूको नाम उता पछाडि कता कता छ मैले त किनिनँ खोइ तर किन्दाखेरि पनि राम्रै हुन्छ त्यहाँबाट ओल्ड क्वेसनहरू हेर्न सकिन्छ त्यहाँ के छ मैले मेरो केसमा चाहिँ भनेको मैले किनिनँ भनेको अब कोही कोहीले अझै सोध्छ बुक कहाँ किन्ने भनेर पनि सोध्छ है मलाई अब कोही कोहीले अब इन्स्टिच्युटमै गएर किन्दाखेरि पाइन्छ भने किन्ने अथवा इन्स्टिच्युटकै बुक बजारमा पाइन्छ भने पनि किन्ने अथवा बजारको बुक त बजारमै पाइन्छ त्यो पनि भइगयो आफ्नो ठाउँमा सधैँ जहाँ पाउँछ त्यहीँ किन्ने अब सस्तो मस्तोमा सेकेन्ड ह्यान्ड किन्ने भन्ने पनि धेरैले क्वेसन सोधिराखेको हुन्छ मलाई मैसँग चाहिँ छैन मैले मसँग भएको चाहिँ मैले जुनियरलाई सित्तैमा पनि दिएको छु एक दुईवटा बेचेको पनि छु त्यो त्यस्तो गरेको छु त्यस्तै अरू सेकेन्ड ह्यान्ड चाहिन्छ भने त्यस्तो फेसबुकतिर ग्रुपहरू पनि छ त्यस्तो बाई सेल गर्ने धेरै खाले ग्रुप छ अब मलाई नै कन्ट्याक्ट गर्दा पनि हुन्छ म यसो कोही सिनियरहरूसँग मिलाइदिउँला कलतिर मेरो सोसियल मिडियातिरको ट्विटरतिरको लिङ्क छ त्यहाँ गएर भन्नु सोध्नु त्यस्तो खाले चाहियो भने सिनियरसँग कन्ट्याक्ट गराइदिन्न भनेर त्यस्तो छ भने अब मेरो केसमा हेर्ने भने चाहिँ अब यो सबै मैले के जे जे भने पनि यो गफ लगाए पनि मेरो केसमा हेर्ने भने चाहिँ मैले 1.5 इयर जस्तो पढेको थिएँ अब अहिले त्यही भएर अहिलेदेखि पढेर नाम आउँछ भनेर सोध्ने कुरा नगर्दा हुन्छ 1.5 इयर पढ्दाखेरि पनि लामो कहानी छ मैले कुनै समय पढै पढिनँ भन्ने त्यसको मैले एसई टु आइओईबी इन्ट्रान्स भनेर मैले एउटा पुरै भिडियो नै बनाएको छु त्यहाँ आफ्नो कहानी छँदैछ त्यही भएर अहिलेदेखि पढ्दा सकिन्छ पहिलो कुरा चाहिँ याद गर्ने मैले 1.5 इयर पढेँ पनि अनि मैले पढेको बुक्स भनेको एउटा इन्स्टिट्युटको बुक मात्रै हो त्यो बाहेक मैले अब यस्तो प्लस टूको पनि अलिअलि त हेरिहालेँ त्यो भइगयो तर बाहिरको यो अरू बजारमा पाइने खाले मैले हेरिनँ त्यो मैले हेरिनँ अब इन्स्टिट्युटको नाम र इन्स्टिट्युटको बुकको नाम चाहिँ भन्दिनँ किनकि मलाई प्रमोसन गर्नु पैसा दिएको छैन ओइ पी यौ साले हामीलाई सबैलाई थाहा छ अनि यो सँगसँगै वेबसाइटहरू अथवा डिजिटल्ली पनि मैले प्र्याक्टिस गरेको थिएँ डिजिटलमा पनि म प्र्याक्टिस गर्थेँ धेरै क्वेसनहरू मक टेस्टहरू यो लेखेर चाहिँ म मोडल टेस्ट गरिदिन्थेँ साह्रै लेखेर चाहिँ म च्याप्टर वाइज क्वेसन चाहिँ अलिक बढी गर्थेँ यो मक टेस्टहरू मोडल क्वेसन टेस्टहरू चाहिँ म डिजिटल प्लेटफर्ममै गर्थेँ वेबसाइटतिर यो एपतिरै गर्थेँ धेरै त्यस्तो तिमीले कुन चुज गर्ने भनेर मलाई थाहा छैन त्यो जुन गरे पनि हुन्छ मैले पनि एउटा मात्रै चुज गरेर त्यही गरिरहेँ तिमी एकदेखि अर्को इन्स्टिट्युटहरूको पनि सब्सक्रिप्सन लिएर गर्न सक्छौ त्यस्तै अर्को एउटा क्वेसन चाहिँ अस्ति एकजनाले सिबिटी हुन्छ कि पेपरमा हुन्छ आइओए इन्ट्रान्स भनेर सोध्दै थियो सुरुमा अलिअलि हाँस पनि उठ्यो अलिअलि रिस पनि उठ्यो बट इट्स ओके यो थाहा छैन रहेछ ठिकै छ तर यो अलिकति सिबिटी भनेर निकै फेमस नै सबलाई नै थाहा छ जस्तो लाग्थ्यो मलाई चाहिँ ठिकै छ अब कम्प्युटरमा हुन्छ कि यो इक्जाम चाहिँ कम्प्युटरमा गएर लगइन गर्नुपर्छ लगइन र को लागि आइडी र पासवर्ड त्यहाँ अगाडि पेपरमा राखिदिएको हुन्छ आफ्नो सिटको अगाडि अब त्यो सिट प्लानिङ हुन्छ नि त त्यहाँ राखिदिएको हुन्छ अनि कम्प्युटरमा त्यो लगइन गरेपछि टाइम सुरु भएपछि माउसले क्लिक गर्दै अप्सन टिक लगाउने हो 2 घन्टा पुगेपछि त्यो आफै सबमिट हुन्छ त्योभन्दा अगाडि आफूले सबमिट गर्यो भने त त्यो भइगयो 2 घन्टा पुगेपछि त्यो आफै सबमिट हुन्छ अनि अब अझै कोही अरू कोही कोहीले मलाई क्वेसन अरू सोध्छ कति आवर पढ्ने हो यो इन्ट्रान्सको लागि भनेर भन्छ कति आवर पढ्ने त्यसको लागि चाहिँ म एउटा सेपरेट भिडियो नै बनाउँछु मैले बनाइसकेको छु त्यो भोलि दगाउँछु है त ल हस् त धन्यवाद यो भिडियो हेरेर यत्रो टाइम वेस्ट गर्नुको साटो अघि पढेको केही सिकिसक्ने कि यो आवाज यस्तो पढ्नुको हेर्नुको साटो